दर्शक बिन्दुहरू नमस्कार। तपाईँ देखेर हुनुहुन्छ argahaachitoday.com र लक्ष्मण बिसी अफिसियल पेज फेसबुक इन्स्टाबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यति बेला म चाहिँ गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 6 रजस्थलका एक युवक एकाएक हराएको भन्ने खबर पाएसँगै यति बेला म चाहिँ उहाँको दिदी टेलिफोन सम्पर्कमा आउनुभएको छ र उहाँलाई म के कसो जानकारीको बारेमा म बुझ्दैछु र उहाँलाई म सम्पर्कमा लिएको छु। हेलो हजुर नमस्ते। हजुर नमस्ते। हजुरको शुभ नाम के होला? मेरो नाम चाहिँ मनिषा सुनार। हजुरको घर चाहिँ कहाँ पर्यो? मेरो घर चाहिँ जोइस्तोक 4 हो। अहिले जोइस्तोक 4बाट हजुरको भाइको के भएको खासमा यसमा बताइदिन सक्नुहुन्छ? हजुर भाइ चाहिँ बुटोलदेखि 15 गते नै होला सायद मामा घरदेखि इन्डिया जाने भनेर टिकट लिएको। अनि किन भन्दाखेरि हामीले स्पष्टीकरण धेरै छैन, किन भन्दाखेरि भाइ बुटोल गएर मामाहरूसँग बसेको अनि मामाहरूसँग बसिसकेपछि इन्डिया जानको लागि भनेर टिकट काटेको। जुन त्यो दिल्लीमा गएर जुन गाडी दुर्घटना भएको थियो त्यही गाडीको टिकट लिएको थियो अरे। यो कति जानु भएको? ए मङ्सिरमा हो कि तपाईँ कार्तिकमा हो जानु भएको? मङ्सिरमा हो। ए मङ्सिरको कति जानु भएको? 8 गते? मङ्सिरको 15 गते होला सायद। ए मङ्सिरको 15 गते नेपालबाट इन्डिया जान्छु भनेर हिँड्नु भएको र टिकट पनि लिनु भएको र टिकट काउन्टरको टिकट पनि छ है हजुरसँग? हजुर टिकट काउन्टरको टिकटहरू पनि छ। उनले प्रिन्स विश्वकर्मा नामबाट टिकट पनि लिएको छन्। अनि त्यो प्रिन्स विश्वकर्मा उनलाई चाहिँ हामीले गाउँघरतिर अस्तिम भनेर चिन्छौँ। उनलाई स्कुलमा पढ्ने साथीहरूले सुरज पनि भनेर चिन्छन्। खास उनको सामाजिक सञ्जालमा नाम चाहिँ प्रिन्स विश्वकर्मा छ। ए प्रिन्स विश्वकर्मा छ र अहिले चाहिँ उहाँ एकाएक बेपत्ता हुनुभएको छ र अहिले घरमा सम्पर्कमा आउनु भएको छैन र अहिले चाहिँ हार गुहार गर्नको लागि भनेर प्रत्यक्ष मिडियादेखि ल्याएर सामाजिक सञ्जालमा पनि बुवा आमाहरू आत्तिनु भएको छ र यससँगै उहाँको दिदी पनि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँलाई थोरै प्रश्न गर्न चाहे। उहाँको स्वभाव कस्तो थियो? ऊ चाहिँ एकदम असल, अरूसँग त्यसो झैझगडा गर्ने खालको चाहिँ थिएन। हजुर राम्रै थियो। अनि घरमा राम्रो सल्लाहले जानु भएको इन्डिया जान्छु भनेर? हजुर सल्लाहले नै गएको। अनि बुटोल आएर केही दिन बस्छु भन्नको कारणले गर्दा उनीसँग मोबाइल पनि नभएको हुनाले हामीले धेरै दिन पछाडि यो कुरा थाहा पायौँ। अनि यो भारतमा जुन बस एक्सिडेन्ट भएर चाहिँ नेपालीहरूको चाहिँ मृत्यु भयो भन्ने खबर थियो र उहाँ नै चढेको बस नै हो? उनले त्यही बसको टिकट लिएको हुन् रे, तर त्यो बसमा चढेर उनी एकजना साथीले झर भनेपछि साथीसँग झरेको भन्ने। अनि खासमा किन झर्नु भयो रहेछ फेरि त्यो बारेमा यसो साथीहरूलाई सम्पर्क गर्नुभयो? उनी जुन साथीसँग झरे त्यो साथी को हो भन्ने कुरा हामीलाई थाहा छैन र उनको त्यस्तो बुटोलमा त्यस्तो मिल्ने खालको साथी कोही छ भन्ने पनि हामीलाई थाहा छैन। उनीसँग मोबाइल पनि छैन भनेपछि साथी पनि सम्पर्कमा छैन र साथी को हो भन्ने बारेमा पनि थाहा छैन र अहिले चाहिँ एकाएक सम्पर्कमा हुनुहुन्न र फोन सम्पर्क पनि लाग्दैन, फोन पनि छैन उहाँसँग र अहिले उहाँको खोजी कार्य निकै जारी छ। अनि प्रहरीमा उजुरी दिनु भएको छ कि नै? प्रहरीमा उजुरी आज दिने भनेको, किनकि हामीलाई आज बिहान बल्ल जानकारी थियो, किनकि बाबा गाउँदेखि इन्डिया पुग्दै गर्दाखेरि छोरो इन्डिया छैन भन्ने कुरा थाहा भइसकेपछि बल्ल जताकतै हामीले खोजी कार्यहरू गरिरहेको छौँ। हजुर प्रहरीमा पनि आज मम्मीहरू आज प्रहरीमा पनि आउँदै हुनुहुन्छ। ए अहिले चाहिँ दुर्गोटदेखि प्रहरीको लागि यो दिँदै हुनुहुन्छ निवेदन खोजी कार्यको लागि? हजुर हामीले दुर्गोटबाट नै प्रहरीमा निवेदन दिने तयारी गर्दै हुनुहुन्छ मम्मीहरू। हस् त धन्यवाद छ। तपाईँलाई सम्पर्कमा राखेको थिएँ, जोडिएको थिएँ र यति बेला चाहिँ हाम्रो निरन्तरता तपाईँको भाइको प्रतीक्षामा रहिरहनेछौँ र खोजी कार्य सक्दो हुनेछ र साथीभाइहरूले पनि जसले देख्नुहुन्छ उहाँलाई छिटोभन्दा छिटो सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु म पनि।